तिमीले बुझेकै छैन नाति भने उहाँ दीपक मल्होत्रा लगेर माल भइहालेछ अस्ति नै एक अरब खुवाएको रहेछ के थाहा थियो पछाडिको थाहा पाएँ मैले त यो देश सिद्ध्याउने सबैभन्दा सुरुवात कोइरालाहरूबाट भयो त्यस पछाडि ओलीहरू हुँदै दालहरूमा पुग्यो बुझ्नुभयो कि कुरा म भन्छु मिस्टर विनोद चौधरीलाई तपाईँ धनी त हुनुभयो तपाईँ कुन पैसाले भन्दाखेरि दरबारको पैसाले हो दरबार हत्याकाण्ड आज मैले गर्दैछु यहाँ 17 सालबाट राजा महेन्द्रले यिनीहरूलाई कु गरेर खोरभित्र हालेर 10 वर्ष काम गर्दाखेरि यो देशमा 58 वटा उद्योग खुलेका थिए 2046 सालमा ए पम्पादेवी मुर्दाबाद बिरेचोर देश चोर भनेर लगाए लगाउने बेला यहाँ ख्यामराज दाईहरू सबैजना हुनुहुन्थ्यो यहाँ गिरिजा प्रसाद कोइराला सारा अब के थाहा अबलाई र हामीले 65 सालमा जुन दिन राजालाई दरबारबाट निकालेर फ्याँक्यौँ नि यो शिर यसरी निकालेर फ्याँके जस्तो भएछ आज भनिन्छ अदत्त दानच भवे तरिधि अपि स्वर नमालंका नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च मलाई यहाँ भन्न त धेरैले भने दुर्गा प्रसाईले एफिलिएसन पाएन अब एफिलिएसन पाएपछि यो आवाज छोड्छ भनेर एफिलिएसन मलाई चाहियो होइन मलाई चाहिएको व्यवस्था परिवर्तन गरेर नागरिकहरूलाई मुक्ति दिलाउनु छ मलाई देश बचाउनु छ देश त बेचिसके तपाईँले देश बेचिसके अब बेच्न बाँकी केही पनि छैन यो एउटा भिरगुडी मण्डप तपाईँहरू यहाँ बस्नुहुन्छ कुन दिन कुन चाहिँ पार्टीको घरबेटी कुन चाहिँले लिन्छ त्यो तपाईँहरूले पाउनुहुन्छ मैले अघि देखाएँ नि ती तस्करहरू सबै 30 जना नेताका पार्टनर हुन् त्यहाँभित्र छाप्थ्यो नि त्यति भएपछि बुझ्नुहोस् अब अर्कोपल्ट म फोटो पनि ल्याइदिउँला नेताहरूको आज फोटो नल्याइहालौँ नेताहरूको भनेर मात्रै फोटो नल्याइदिएको कहीँ कहीँबाट फोन आयो क्या मलाई त्यति चाहिँ रोकिदिनुहोस् दुर्गाजी लाज राखिदिनुहोस् हाम्रो पनि भने यो फोटो म भन्छु मिस्टर विनोद चौधरीलाई तपाईँ धनी त हुनुभयो तपाईँ कुन पैसाले भन्दाखेरि दरबारको पैसाले हो दरबार हत्याकाण्ड आज मैले गर्दैछु यहाँ विनोद चौधरीले महारानीको त्यतिखेरको ऐश्वर्याको 12 अरब रुपियाँ पैसा साङ्घाई ग्रुप र चौधरी ग्रुपले चलाएको जब दरबार हत्याकाण्ड भएपछि यिनीहरू 2 वर्ष सिङ्गापुर बसे हो कि होइन ख्यामराज दाई हो कि होइन 2 वर्ष यिनीहरू सिङ्गापुर बसे ऐश्वर्याको 12 अरब धीरेन्द्र सरकारको 7 अरब रुपियाँ गरेर 19 अर्ब रुपियाँ पैसा 58 सालको 19 अर्ब रुपियाँ पैसा तपाईँहरूलाई थाहा छैन गोदावरी मार्बल भन्ने थियो एउटा त्यो साङ्घाई ग्रुपले यो के साङ्घाई छ नि त्यहाँ आयो नि अघि रामचन्द्र साङ्घाईसँग अहिलेका मारवाडीहरूसँग पार्टनर छ नि कि नेताहरूको आज नेताहरूको नाम नलिउँ त्यस्तै पार्टनरसिप थियो त्यतिखेर दरबारको त्यहाँ धीरेन्द्र सरकार र ऐश्वर्याको 12 अरब पम्पादेवीको पैसा स्विजरल्यान्डमा छ भनेको नि विनोद चौधरीसँग थियो कुरा भन्नुभयो विनोद चौधरी ऊ त्यहाँ अरुण इम्पोरियन चलाएर बसेको न्यु रोडमा 58 सालसम्म आज डलर खरबपति भयो अरे के पैसा उठ्छ कुद्छ नेपाली नोट डलर हुन्छ नेपाली नोट डलर व्यापार त हामीले पनि गरेका छौँ व्यापार गर्ने मान्छे नै म पनि तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने आज नेपाली चाहिँ गरिब हुँदै जाने नेपालीहरू माई खाने स्थितिमा पुगे केही माडवाडी र नेताहरू आज अरबपति भए मैले यही कुरो मिलेन हिसाब किताब मिलेन भनेर मैले आवाज उठाएको न हो अरू कुरा होइन सर्वहारा वर्ग र भुइँ मान्छे भनेर तपाईँहरूको भोट लिएर आउने आज तपाईँहरूले 10 रुपियाँको 1 रुपियाँको सीतामूलको पर्खाइमा प्राण त्याग्नुपर्ने अनि सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आएर मारवाडीसँग पार्टनर कसको पार्टनर भन्दा दीपक मल्होत्रा कसको पार्टनर फलानु पार्टीको मान्छेको एयरपोर्ट अगाडिको जग्गा हेर्नुहोस् त त्यो घरहरू छैन पार्किङ सबै दीपक मल्होत्राको अब एयरपोर्ट मात्रै बाँकी छ एउटा भिरगुडी मगन पनि एउटा टुडी खेलो यो पनि कुन दिन गइसक्छ 99 वर्षको लागि भर्खर मात्रै होइन खगेन्द्र ख्यामराज दाई उसलाई प्रचण्डको घरबेटी के सन्दिग शारदा अधिकारीको छोराको कम्पनीलाई दिएको बुद्धको अस्तु कता के भन्दै थिए सकियो आज 2046 साल अगाडि
राजा अब भन्नु चाहिँ हुँदैन राजा महेन्द्रले नि बिपी कोइरालालाई त्यसै न्याकेर हालेको रहिन्छ नि यो कामै गर्न दिएको रहिन्छ बुझ्नुभयो यो देश सिध्याउने सबैभन्दा सुरुवात कोइरालाहरूबाट भयो त्यसपछि ओलीहरू हुँदै दालहरूमा पुग्यो बुझ्नुभयो के कुरा यो कुरामा तपाईहरुको क्लियर हुन्छ नि 17 सालबाट राजा महेन्द्रले इनहरुलाई कु गरेर खोर भित्र हालेर 10 वर्ष काम गर्दाखेरि यो देशमा 58 वटा उद्योग खुलेका थिए तपाईलाई झापामा मलाई थाहा छ मैले पनि गोरुगाडामा रागागाडा हुँदै त्यतिखेर ट्र्याक्टर कार थिएनन् भाई हाम्रा पालामा चप्पल आको थिएन चप्पल कुरा भन्नु भएन सम्पत्ति थियो हाम्रा जग्गाहरु थिए तर चप्पल पाइदैन थियो कुरा भन्नु भयो के राजाहरुले अब पढ्नु पर्छ भनेर 850 वटा स्कुल बनाएका थिए राजा महेन्द्रका पालामा तर यो देशलाई 1 रुपैया ऋण थिएन 1 रुपैया ऋण थिएन हामीले सुनेको राजाले वीरेन्द्रको बिहा गर्दाखेरि कोसँग सापटी मागेर बिहा गरेको भन्ने सुन्यौ होला धीरेन्द्रहरुले फटाई गरे होलान अरूले फटाई गरे होलान एक दुई जना परिवारमा निस्किन्छ कुरा भन्नु भएन सबै निस्किदैनन् नि तर त्यो कुरालाई ल्याएर हामीलाई के बनाइयो भन्दाखेरि 2046 सालमा ए पम्पा देवी मुर्दाबाद दिरे चोर देश चोर भनेर लगाए लगाउने वाला यहाँ ख्यामराज दाइहरु सबै जना हुनुहुन्थ्यो यहाँ गिरजा प्रसाद कोइराला सारा अब के थाहा बुलाई मोरिसमान सिंह प्रधानमन्त्री थिए हेर्नुस मोरिसमान सिंह एउटा अजङ्गको मान्छे थिए त्यतिखेर भारतले नाका लाउँदाखेरि चाइनाबाट तेल ल्याएर यहाँका मान्छेलाई बाँड्ने मान्छे हो कि नि ख्यामराज दाइ उहाँलाई मैले आज किन प्रश्न गर्दैछु साची राख्दैछु भने उहाँ कृष्णप्रसाद भट्टराईको किचन क्याबिनेटको मान्छे हो कि होइन दाइ तर आज उहाँलाई पछुतो भएको छ मलाई पछुतो भयो यस्तो तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने साची राखेर भन्दैछु त्यस पछाडि मोरिसमान सिंह श्रेष्ठको गाडीमा पहिलोचोटि पुत्तली सडकमा ढुङ्गा हान्ने मान्छे दुर्गा प्रसाई भनेको यहीँ छ उभिएको अहिले 46 सालमा अहिले पछुतो लाग्छ त्यतिखेरको आन्दोलन यो भिरकुटी मण्डप अगाडि हुन्थ्यो यहाँ हुन्थ्यो उता पनि हुँदैन थियो यति पुत्तली सडक र भिरकुटी मण्डप त्यतिमा हुन्थ्यो र चैत 26 गतेको दिन होला राम्ररी याद छ त्यो सालिकमा होइन दाइ 8-9 जना ढले एकैचोटि त्यो महेन्द्रको सालिकमा झलेपछि राजा महेन्द्रले ए राजा वीरेन्द्रले बोलाएर त्यतिखेर गिरिजा प्रसाद कोइरालालाई ख्याउटे नै ख्याउटे थिए ख्याउटे नै ख्याउटे थियो साना प्रधान फाटेको साडी लगाएर आएकी थिइन् राधाकृष्ण मैनाली सिपी मैनाली सबैलाई आएको बेलामा राजाले मुस्कुराउँदै आएर के भन्नुभयो थाहा छ त्यतिखेर यो कान्तिपुर शान्तिपुर यो केही पनि थिएन जम्मा दुर्गानाथ शर्माले रमा सिंहहरूले समाचार भन्थे होइन दाइ दुर्गानाथ शर्माहरूले समाचार भन्थे टोपी लगाएर यो रेडियो नेपाल हो भन्थे त्यतिखेर जमाना रेडियोले सत्य कुरा भन्थ्यो यो रेडियो नेपाल हो भन्थ्यो आज रेडियो दिवस पनि हो त्यस पछाडि राजाले के भन्नुभयो भने मुस्कुराउँदै आएर त्यस्ता राम्रा राजा रानी दलमाथिको प्रतिबन्ध आजदेखि फुकुवा गरिदिएको छ भनेर भन्ने के भनेको थियो राजाले भोलिपल्ट मन्त्रीमण्डल कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भए नि पहिलोचोटि कृष्णप्रसाद मलाई राम्रो याद छ कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री भए त्यसले संविधान अन्तरिम संविधान बनाउने भयो त्यसैले हो मेरा भाइ हो मेरा दाजुभाइ दिदीबहिनी हो मेरा आमा बुवा हो यो मेलमजीको पानी ल्याउने भनेर शिलान्यास गरेको आज 34 वर्ष भयो अब मेलम्जीको पानी चाहिँदैन काठमाडौँमा मान्छे नै हुँदैनन् किन ल्याउनु मेलम्जीको पानी सबै मान्छे गइसक्यो हो कि ल भन्नुहोस् त ख्यामराज दाईकै छोराछोरी छैनन् पानी खाने मान्छे ख्यामराज दाई मरेपछि घरै खाली हुँदैछ ख्यामराज दाईको किन चाहियो पानी हेर्नुहोस् अब त्यस पछाडि तपाईँको त्यहाँदेखि हेरियो गिरिजा प्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको लडाइँ गणेशमान सिंह त अष्टल उहाँ पुरुष भएर बसिहाले त्यतिखेर के गरे भने यिनीहरूले हेर्नुहोस् बाँदरका हातमा नरिवल भयो राजाले रोकेर राखेका सम्पत्ति गडम कि गडम यिनीहरूले
चिया विकास निगम पनि बेचे भिरगुडी कागज बेचे बेच्दा बेच्दै बेच्दा बेच्दै आफू बस्ने बालुवाटार पनि बेचेछन् हौ बालुवाटार पनि बेचे यिनीहरुले बिर्सेर हो क्या अब त्यस पछाडी मलाई अचम्म लागेर आउँछ अब यो बालुवाटार बेचिस यो सबै बेचिसकेपछि अब यो कत्ता न कत्ता फेरि प्रचण्ड र बाबुरामहरुले जनयुद्ध सुरु गरे अब देश कांग्रेसले सको हामी बनाउँछौं भनेर अब होला नि त भनेर हामी पनि पछि पछि लाग्यौं छ महिना सैनिक हिरासत बस्ने दुर्गाप्रसाद यी छ अहिले उहाँ मेरो दाजु पनि हुनुहुन्छ उहाँ पनि बस्नुभयो हामीलाई आर्मीले लगेर बोरामा सुताउँथ्यो हो कि हैन यो स्थितिको सामना गरेर गणतन्त्र त ल्याइयो गणतन्त्र ल्याइसकेपछि अहे गणतन्त्र आइपछि हामीले त्यही नारा त्यही बाटो हो फेरि हिजो बिरे चोर भन्थ्यो अहिले ज्ञाने चोर देश छोड भन्यो र हामीले 65 सालमा जुन दिन राजालाई दरबारबाट निकालेर फ्याँक्यौं नि यो शिर यसरी निकालेर फ्याके जस्तो भएछ आज सबैभन्दा ठूलो कुरा हामीले हाम्रो शिर काटेर फ्याक्यौ यसरी यो टोपी मिलाउँ है फेरि यो टोपी बिग्रियो भने जुवामा हारेको मान्छे जस्तो देखिन्छ क्या टोपी मिल्यो नि त होइन यो टोपी मिलेन भने जुवामा हारेको मान्छे जस्तो देखिन्छ क्या दर्शक सुन्नुहोस् है कुरा अब तपाईँको चाहिँ नि प्रचण्डको पछि लाग्यो दुर्गा प्रसाई अब त हुन्छ होला भनौँ हुन्छ होला भनौँ हुन्छ होला भनौँ मलाई हो वास्तवमा तपाईँहरूले भनेको ठिक हो म प्रचण्डको पछाडि किन लागेँ भने मैले जनयुद्ध देश काङ्ग्रेसले सक्यो सबै सक्यो लागेँ छ महिना सैनिक हिरासतमा चाहिँ गणतन्त्र आएपछि राम्रो हुन्छ भनेर लागेँ गणतन्त्र आइसकेपछि म मेडिकल कलेज बनाउन लागेँ सुन्नुहोस् कुरा मैले 68 सालबाट 65 सालमा राजा निस्केर गएँ 68 सालबाट गण मेडिकल कलेज बनाउन लागेँ म मैले राज्यबाट एलओआई पाएँ तिमी मेडिकल कलेज बनाऊ भनेर स्वीकृति पाएँ मैले मैले मेडि त्यो लाइसेन्स राखेर भए वर्ग जग्गा जमिन राखेर ब्याङ्कबाट लोन लिएर मैले मेडिकल कलेज बनाएँ आजसम्म मैले विद्यार्थी पढाउन पाएको छैन कुरा बुझ्नुभयो म भन्दा यो राज्यमा सबैभन्दा भिक्टिम मान्छे कोही पनि छैन राज्यद्वारा त्यस पछाडि तपाईँको यो कम्युनिस्टहरू दुईवटा पार्टी केपी ओली र प्रचण्डलाई मिलायो भने एफिलिएसन पाइन्छ होला भन्ने एउटा आशा त भइहाल्छ होइन त्यस पछाडि तपाईँको एफिलिएसनको त एउटा कुरा भयो यी दुईवटालाई लगेर चाहिँ नि घरमा धाउँदै यिनीहरूलाई तेल लगाउँदै मार्सी चामलको भात पकाएर खुवाएर यिनीहरूलाई होस् है भनेर गरेँ दुईवटा कम्युनिस्ट पार्टी एक भयो भने देश बन्छ मान्छे सुखी हुन्छन् भनेर भन्ने थियो जब यिनीहरू दुईवटा एक भए केपी ओली सत्तामा पुगेपछि केपी ओलीले नीतिगत भ्रष्टाचार गरे मैले नजिकबाट हेरेको छु मैले त्यतिखेर गिरीबन्धुको केसमा म छु केपी प्रचण्ड यता छन् गिरीबन्धुको केसमा प्रचण्डको एक रुपियाँ प्रचण्डको लेनदेन छैन यो कुरा भन्नु हुँदैन प्रचण्ड र मैले के भनेको भने हजुरबुवा यो गिरीबन्धुको केस नगर्नुहोस् 2021 सालमा राजा महेन्द्रले यो चिया बगान लाउँदाखेरि चिया बगान रइन्जेल चिया बगानको नाममा रहन्छ चिया बगान नरहेको दिन श्री पाँचको सरकारको स्वामित्वमा जान्छ भनेर दिएको चिज है यो नगर्नुहोस् भोलि तपाईँलाई ठुलो अप्ठ्यारोमा पर्नुहुन्छ भनेर भने मैले प्रचण्डले पनि त्यतिखेर के भन्नुहोस् नि यो यस्तो काम नगर्नुहोस् तपाईँ भनेर भन्नुभयो उहाँले मैले के भने यो चिया बगान तपाईँको मासियो भने झापामा 50,000 बिघा चिया बगान छ लाखौँ मजदुरको चाहिँ नि बियाल हुन्छ यो नगर्नुहोस् चिया भनेर चिनिने एउटा चाहिँ नि काठमाडौँको पशुपतिनाथको मन्दिर बेचिदियो भने अर्थै हुँदैन नि त झापाको चिया हो इलामको ओलम दुध दुध अलैँची हो नि त अनि त्यहाँको अस्तित्व हराउनु त भएन नि भनेर मैले भन्दाखेरि केपिएलले के भन्यो भने होइन तिमीले बुझेकै छैन नाति भने उहाँ दीपक मल्होत्रा लगेर माल भइहालेछ अस्ति नै एक अरब खुवाएको रहेछ के थाहा थियो पछाडिको थाहा पाएँ मैले त पछाडि त के आयो कुरो भन्दाखेरि केपी ओली र प्रचण्डको लडाइँ परिसकेपछि म त केपी ओलीसँग बसेँ 25 बिघा जग्गा र 1 बिघा जग्गा दिने शर्त गराएर छ एक अरब 25 बिघा जग्गा र 1 अरब दिने शर्त गराएर छ त्यो 25 बिघा जग्गा चाहिँ नाति तिमीले बेच न तिमीलाई पनि हुन्छ भनेर भने 5 अरब चाहिँ ओलीलाई होइन होइन 1 अरब रुपियाँ ओलीलाई 41 करोड रुपियाँ पैसा चाहिँ आरजु देउपालाई बुझाएको राष्ट्रिय भाउजूलाई शेरबहादुर देउपाको वाइफलाई अब सुन्नुहोस् है कुरा सत्य भन्दैछु है म त्योमध्ये 16 करोड रुपियाँ पैसा चितवनमा
तपाईको त्यो कार्यक्रम भएको थियो नि 7-8 दिन महाअधिवेशन भएको थियो नि एमालेको महाअधिवेशनमा दीपक मल्होत्राले पैसा बुझाएको थियो नारायणी किनारमा सबै खर्च दीपक मल्होत्राले गरेको त्यस पछाडी या यो भ्रष्टको त कुरै नगरौं न अब आखिर आज आएर अलादल त्यो अहिले फर्काइ दिएपछि इनहरु हेरे हेरे भका छन् मलाई 25 बिगा जग्गा मलाई दिन्छु भनेको त्यसरी थाहा पाएको र घुसिया अर्थात देश राजनीति केको लागि गरिन्छ भन्दाखेरि यो देशलाई विकास गर्नलाई यी नागरिकहरुको अनुहार हेर्नुस् त कस्तो छ यहाँ पोको बोकेर आका छन् यत्र पोको बोकेर अघि एउटा पत्रिकाले लेखिहालेछ दुर्गा प्रसाद जी सेतो कारमा राम्रो यी मान्छे चाहिँ पोका बोकेर आए भनेर राम्रो मैले पोको बोका यस्तो गरेर लेखेछ क्या त्यो पत्रिकाले मैले त बोकाको होइन बोकाउने नेताहरु हुन् उनीहरुले भोट दिएको नेतालाई हो मलाई होइन हेर्नु न मिडिया के मिडिया छन् तर ठिकै छ किन गाली गर्ने उनीहरुको बुद्धि जस्तो छ त्यस्तै लेख्छन् गरी खाऊ जे पिक्छ त्यही लेख्छन् र म निर्भीक निडरसँग लागेको दुर्गा प्रसाई नि मर्छ तर झुक्दैन दुर्गा प्रसाई मर्छ तर बिक्दैन तपाईहरुले त्यस्तो लिडर पाउनु भएको छ आज कथाले के मागेको छ अनि पत्रकार साथीहरुलाई के भन्छु भने नि मेरो विषयमा लेख्नुस् अपराधी भनेर तर यिनीहरुलाई बचाउनुस् हेर्नुस् पक्राउ कुर्सी गरेर घर जाँदैन राजा 10 दिनदेखि मेरो घरमा बसेका छन् Terima kasih.
मेरो 80% सरकार पैसा दिन त सम्बन्ध दिन त तर